नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज सामान्य अङ्कको गिरावट देखिएको छ। बजारले खास गरी आजको दिनमा हामीले रेस्ट गरेको भनेर पनि बुझ्न सकिन्छ र बजारमा तीव्र किसिमको वृद्धि भइरहेको थियो। हामीले निरन्तर तीन कारोबार दिन बजार वृद्धि भएको देखेका थियौँ। हुन त आज इन्ट्राडेमा मार्केट बढ्न पुगेको थियो तर अन्तिम समयमा चाहिँ सानो अङ्कको गिरावट 0.36 अङ्कको गिरावट भएर बजार बन्द भएको छ। र बजार हामीले हेर्ने हो भने केही समय अगाडि अथवा केही दिन अगाडि 2150 बिन्दुमा पुगेको थियो। त्यहाँबाट खसिसकेपछि फेरि पनि मार्केटले चाहिँ माथितिरको यात्रा चाहिँ देखाइरहेको छ र यो साताको कारोबार दिन सकिएको छ। हामीले आगामी साताको लागि ट्रेड गर्नको लागि उपयुक्त सेक्टर कुन हुनसक्छ, कुन सेक्टरमा हामीले ट्रेड गर्दै गर्दा हाइड्रो पावर जस्तै राम्रो प्रफिट गराउन सकिएला, होइन, किनकि हाइड्रो पावर कम्पनीहरू एकदमै माथि चढिरहेका छन्, बढिरहेका छन्, हाइड्रो पावर सेक्टर बढिरहेको छ। यो भन्नुको मतलब सधैँ हाइड्रो पावर सेक्टर यसरी चढिरहन्छ भन्ने होइन, होइन, किनकि एउटा बिन्दु हुन्छ, एउटा चरण हुन्छ, त्यो लेभलमा पुगिसकेपछि कम्पनीहरूमा अथवा त्यो सेक्टरमा चाहिँ के हुन्छ त सेलिङ प्रेसर देखिन थाल्छ अथवा प्रफिट बुक हुन थाल्छ। हामीले कतिपय हाइड्रो पावर कम्पनीहरूमा हेर्ने हो भने 100% भन्दा बढीको वृद्धि देखिसकेका छौँ। भनेपछि अब बिस्तारै ती कम्पनीहरूमा चाहिँ के आउँछ त सेलिङ प्रेसर अथवा प्रफिट बुक देखिन्छ कि, अनि त्यो प्रफिट बुक भइसकेपछि अनि उपयुक्त अर्को सेक्टर चाहिँ ट्रेडरहरूले रोज्ने गर्दछन् अनि त्यो सेक्टरमा फेरि के हुन्छ त रियाली सुरु हुन्छ, होइन। यसरी नै मार्केट चल्ने गर्दछ, सेक्टर रोटेसन भएर नै बढिरहेको छ बजार। भनेपछि हामीले आगामी साताको लागि कुन सेक्टरमा इन्ट्री गर्न सकिन्छ, सेक्टर चाहिँ हाम्रो लागि सुरक्षित रहेको छ, त्यसको बारेमा पनि म सबै जानकारी तपाईँहरूलाई दिनेछु। र धेरै साथीहरूले एआई सिग्नलको प्रयोग गरेर सेयर किनबेच गर्न जान्नु भएको छैन होला, होइन। हामीले एआई सिग्नलको लागि पैसा तिर्नु पर्दैन, हामीले फ्रीमा नै बाइसेल सिग्नल चाहिँ सहजै हेर्न सकिन्छ। तपाईँले मोबाइलबाट अथवा ल्यापटपबाट सहजैसँग तपाईँले हेर्न सक्नुहुन्छ। त्यो कसरी हेर्ने, कहाँबाट हेर्ने, होइन, त्यसको बारेमा पनि तपाईँलाई चाहिँ सबै बुझाउने प्रयास म आजको यो भिडियोमा गर्नेछु। मैले अहिले नेप्सेको चार्ट लगाइरहेको छु र यहाँनिर चाहिँ मैले नेप्सेको चाहिँ एआई अनुसार चाहिँ बाई सेल सिग्नल पनि तपाईँहरूलाई देखाइरहेको छु। जस्तो कि योभन्दा पहिला हामीले मार्केटमा चाहिँ यो क्यान्डलमा चाहिँ बाई सिग्नल पाएका थियौँ, त्यसपछि मार्केट बढेर माथि गयो। यो क्यान्डलमा करिब डिसेम्बर 21 क्यान्डलमा चाहिँ सेल सिग्नल आएको थियो अनि त्यस पछाडि क्रमिक रूपमा मार्केटमा चाहिँ गिरावट भएको थियो। भने अस्ति चार कारोबार दिन अथवा तीन कारोबार दिन अगाडि चाहिँ हामीले जनवरी 8 चाहिँ मार्केटमा फेरि एउटा चाहिँ बाई सिग्नल नेप्सेमा बाई सिग्नल आएको देख्न सक्छौँ र त्यस पछाडि मार्केट चाहिँ त्यो बिन्दुबाट बढेर अहिले 2088 अथवा 2116 बिन्दुसम्म पनि हामी हिजोको दिनमा चाहिँ पुगेका थियौँ। भनेपछि अब यो कसरी प्रयोग गर्ने, होइन, यसकै आधारमा हामीले ट्रेड गर्दा कतिसम्मको एक्युरेसी पाउन सकिन्छ, होइन, यसले कसरी काम गरिरहेको छ, त्यो सबै डिटेलमा चाहिँ तपाईँहरूलाई आजको यो भिडियोमा बुझाउनेछु। त्यस कारणले गर्दा पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नेप्सेको आगामी यात्रा, आगामी साता बजारमा कस्तो हुन्छ, त्यसको बारेमा त सबै हामी छलफल गर्ने नै छौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले म हजुरहरूलाई चाहिँ आजको नेप्सेको बारेमा केही सामान्य जानकारी दिन चाहन्छु, त्यसपछि हामी नेप्सेको चार्ट हेर्नेछौँ। नेप्सेको चार्ट हेरिसकेपछि आगामी साता ट्रेडको लागि हामी कुन सेक्टरमा इन्ट्री गर्न सकिन्छ त्यो सेक्टरको बारेमा केही चर्चा गर्नेछौँ अनि हामीले बाई सेल सिग्नल एआईको प्रयोग गरेर बाई सेल सिग्नल हामीले कहाँबाट र कसरी हेर्न सकिन्छ, होइन, त्यसको बारेमा पनि तपाईँहरूलाई चाहिँ म डिटेलमा चाहिँ बुझाउनेछु, है त। र सुरु गरौँ हामी आजको मार्केट अपडेटतर्फ। आजको मार्केट हामीले हेर्ने हो भने इन्ट्राडेमा मार्केटमा धेरै उतार चढाव आयो। हिजोकै दिनमा पनि हामीले धेरै चर्चा गरिसकेका थियौँ, हिजोको दिनमा 12 मार्केट बढेको थियो, त्यस पछाडि चाहिँ मार्केटमा बाइङ प्रेसर त्यस्तो धेरै थिएन, त्यस कारणले गर्दा बायरहरू नभएको कारणले गर्दा के भयो त प्रफिट बुक पनि केही भएको थियो। तर हिजोको दिनमा पनि हल्का भोल्युम डाउन भएको थियो र आज पनि भोल्युम चाहिँ डाउन भएको छ, जुन एकदमै सकारात्मक कुरा हो, किनकि मार्केट साइडवेज भएको बेलामा अथवा यस्तै किसिमको अस्थिर भएको बेलामा अथवा बजार घट्दै गरेको अवस्थामा चाहिँ यसरी भोल्युम घट्नु भनेको पक्कै पनि सकारात्मक कुरा हो।
होइन आज 4 अरब 30 करोडको हामीले भोल्युम देख्न सकिन्छ। सुरुवाती अवस्थामा मार्केट आज पनि 2100 बिन्दुसम्म पुगेको थियो, 2100 क्रस त गर्यो बजारले, तर 2100 क्रस गरे तापनि माथि नै रहन सकिरहेको छैन। जब बजार 2100 बिन्दुलाई चाहिँ क्रस गरेर माथि जान्छ इन्ट्राडेमा, अनि त्यसपछि चाहिँ प्रफिट बुक अथवा त्यो बिन्दुमा अडिन सकिरहेको छैन, हामीले लगातार 3 कारोबार जस्तो त्यही 2100 वरिपरिबाट मार्केट चाहिँ घटेर बन्द भएको चाहिँ देखिरहेका छौँ। अर्थात् एउटा मनोवैज्ञानिक रेजिस्टेन्सको एरिया चाहिँ 2100 बिन्दुमा छ भनेर चाहिँ हामीले सहजै अनुमान चाहिँ गर्न सकिन्छ। भने मार्केट घट्न पनि त मानेको छैन, मार्केट तलतिर घट्दै गर्दा हामीले हिजोको कारोबार दिनमा हेर्छौँ भनेदेखि चाहिँ हिजोको कारोबार दिनमा मार्केट चाहिँ ओपन भएको एरियाभन्दा तल झरेकै थिएन, होइन। आजको कारोबार दिनमा हेर्छौँ भने आज 2082 झरेको थियो, भनेपछि मार्केट धेरै तल जाँदै गर्दा बजारमा बाइङ प्रेसर पनि त आइरहेको छ, किनकि यो एरिया पुरै डिमान्ड जोन हो, भनेपछि बजार धेरै तलतिर पनि घट्न मानेको छैन र माथितिर जानको लागि एउटा इनर्जी चाहिँ बजारले कलेक्ट गर्दैछ। त्यसै गरी हामीले चाहिँ आजको इन्भेस्टरको सेन्टिमेन्ट हेर्ने हो भनेदेखि चाहिँ अलिकति विक बेरिस अथवा न्युट्रल टाइपको देख्न सकिन्छ। आज दिनभरिको बजारको अवस्था हेर्ने हो भने सुरुवाती अवस्थामा केही बढ्यो अनि पछि केही गिरावट पनि भएको छ, र नेप्से अहिले 2088.99 बिन्दुमा रहेको छ, 2100 धेरै तल छैन बजार, जम्मा 12 अङ्कको फरक मात्रै रहेको छ, तर त्यो 12 अङ्क पनि मार्केट इन्ट्राडेमा माथि जान्छ तल क्लोज हुने बेलामा चाहिँ बजार झर्ने गरेको छ। आज 121 कम्पनीहरू चाहिँ पोजिटिभ रहेका छन् भने न्युट्रल स्टक चाहिँ 9 रहेका छन् भने नेगेटिभ स्टक चाहिँ 117 रहेका छन्। बढ्ने कम्पनी धेरै हुँदा पनि इन्डेक्स चाहिँ माइनस भएको छ, भनेपछि आज लो क्याप कम्पनीहरू चाहिँ अलिकति बढी चढेको अथवा हाई क्याप कम्पनीहरूमा चाहिँ आज केही करेक्सन आएको हो कि भनेर पनि हामीले अनुमान चाहिँ लगाउन सकिन्छ। र त्यसै गरी अब आज बढ्ने कम्पनीतर्फ हेर्ने हो भने हाइड्रो पावर कम्पनीहरूको नै वर्चस्व देखिएको छ। एमएसएचएल हाइड्रो पावर हो, अब यो एनडब्ल्यूसिएल चाहिँ अदर सेक्टरबाट पर्छ, टिबिसिएल हाइड्रो पावर हो, एनबिएल माइक्रो फाइनेन्स हो, समाज माइक्रो फाइनेन्स हो भने एमकेसिएल अदर्सबाट पर्छ, अनि एचआरएल चाहिँ नयाँ कम्पनी भइहाल्यो, यो 3 नयाँ कम्पनीहरू हुन् होइन, अनि बिइडिसी टिएसएचएल र तमोर लगायतका कम्पनीहरूलाई चाहिँ देख्न सकिन्छ। अन्य धेरै हाइड्रो पावर कम्पनीहरू चाहिँ के गरिरहेका छन् त अहिले बढिरहेका छन्। र घट्ने कम्पनीतर्फ हेर्ने हो भने एसबिएल प्रोमोटर आज पनि घटेको छ, एमएचएल एमएल बिएस अनि त्यसै गरी पिपिसिएल अनि एमकेएलबी युएनएल निफ्रा आरएसपिएल अनि त्यसै गरी सिक्लेस र एसएचएलबी लगायतका कम्पनीमा चाहिँ हामीले आज गिरावट देख्न सकिन्छ। निफ्रामा मात्रै 3% गिरावट छ, भनेपछि अब यस्ता किसिमका हाई क्याप स्टकहरू घट्ने बित्तिकै मार्केटमा चाहिँ यिनीहरूको असर ठुलो पर्ने गर्दछ कि, होइन। एनटिसी निफ्रा नबिल ब्याङ्क होइन यस्ता स्टकहरू घट्ने बित्तिकै बजार चाहिँ केही न केही प्रभावित चाहिँ हुन्छ, यिनीहरूको यिनीहरू बढ्ने बित्तिकै इन्डेक्सलाई र घट्ने बित्तिकै इन्डेक्सलाई गर्ने असर चाहिँ अलिकति अरू स्टकको तुलनामा चाहिँ बढी नै हुने गरेको छ। र त्यसै गरी आजको अब टर्नओभरतर्फ सोनापुरको हामीले 16 करोडभन्दा बढीको ट्रान्जेक्सन भएको देख्न सकिन्छ, हाफ फेज सेकेन्डमा छ। तमोर आरएनएलआई एकेपिएल एचपिसी एनजिपिएल निफ्रा युएमएचएल र युएमआरएसलाई चाहिँ हामीले टप 10 चाहिँ देख्न सकिन्छ। भने आज सेक्टर वाइज हेर्दै गर्दा मार्केटमा लगातार 2 कारोबार दिन हाइड्रो पावरमा चाहिँ करेक्सन भएको थियो, तर आजको कारोबार दिनमा चाहिँ हामीले हेर्छौँ भने हाइड्रो पावर पोजिटिभ भएको छ, 1.56% हाइड्रो पावर सेक्टर बढेको छ, तर मार्केट सामान्य अङ्कले करेक्सन भएको छ। माइक्रो फाइनेन्स पनि पोजिटिभ छ, ट्रेडिङ पनि सामान्य भए पनि पोजिटिभ नै देखिएको छ भने अदर्समा पनि ठिकठाक नै वृद्धि रहेको छ, त्यस्तो ठुलो वृद्धि आएको छैन। तर लाइफ होटल डेभलपमेन्टमा चाहिँ आज करेक्सन देखियो, फाइनेन्समा पनि करेक्सन देखिएको छ, इन्भेस्टमेन्टमा पनि करेक्सन देखिएको छ, नन लाइफमा पनि करेक्सन देखिएको छ, अनि म्यानुफ्याक्चरमा पनि हामीले आज करेक्सन देख्न सकिन्छ भने ब्याङ्किङमा पनि करेक्सन रहेको छ। रेजिस्टेन्सको एरियाहरू हेर्नुपर्दा चाहिँ हामीले यो बिन्दुलाई रेजिस्टेन्स देख्न सकिन्छ, होइन, यो बिन्दु रेजिस्टेन्स हो। अब बजारले बढ्दै गर्दा यदि यो बिन्दुलाई चाहिँ क्रस गरेर माथि जान्छ भनेदेखि चाहिँ एकदमै पोजिटिभ हुने सम्भावना बढी हुन्छ। र घट्दो क्रममा पनि हामीले पहिलो सपोर्टको एरिया भनेको चाहिँ 2072 बिन्दुमा देख्न सक्छौँ, जुन बढ्दै गर्दा यो एउटा रेजिस्टेन्सको एरिया रहेको थियो। आगामी दिनमा बजार घट्दै गर्दा चाहिँ यो बिन्दुसम्म आएर बजार चाहिँ माथितिर फर्कन सक्ने सम्भावना बढी हुन्छ, त्यस कारणले गर्दा यो बिन्दु चाहिँ हाम्रो पहिलो सपोर्ट रहनेछ। भने दोस्रो सपोर्टको रूपमा त यहीतिर यो एरिया पुरै डिमान्ड जोन हो, है त, यो तपाईँले चाहिँ यो एरिया हेर्नुभयो भने 2019 तपाईँले 2050 बिन्दुलाई नै डिमान्ड जोन चाहिँ मान्न सक्नुहुन्छ, किनकि यो एरियामा चाहिँ मार्केट धेरै समय
चलिरहेको थियो हैन, यो एरियामा चाहिँ धेरै समय घुमिरहेको थियो, यहाँभन्दा बजार तल झर्न मानिरहेको थिएन भनेपछि अब यो एरियामा चाहिँ एउटा राम्रै सपोर्ट चाहिँ मार्केटले गराएको छ। त्यसकारणले गर्दा यो एरियासम्म आएर मार्केट चाहिँ बढ्छ भने पनि त्यस्तो नेगेटिभ सेन्टिमेन्ट अथवा हात्तिहाल्नु पर्ने अवस्था, यहाँबाट बजार खस्यो, आगामी कारोबार दिनमा एक दिन कारोबार घट्यो होइन, एक कारोबार दिनमा घट्यो मार्केट भन्दैमा चाहिँ आत्तिएर बिक्री गरिहाल्नुपर्छ भन्ने अवस्था चाहिँ हुँदैन। र हामीले हिजोको भिडियोमा पनि त्यसको बारेमा धेरै चर्चा चाहिँ गरिसकेका छौँ। र अब आज इन्डिकेटर वाइज चाहिँ के कस्तो परिवर्तन देखियो त भन्ने कुराको बारेमा पनि सामान्य हेरौँ है त। अब भोल्युम हेर्छौँ भने अब भोल्युममा चाहिँ हामीले आज गिरावट भएको देख्न सकिन्छ, जुन एकदमै पोजिटिभ कुरा हो, किनकि मार्केट यस्तो किसिमको अस्थिर भएको बेलामा चाहिँ हामीले भोल्युम घट्नुलाई चाहिँ राम्रै नै मान्न सकिन्छ। बढेको बेलामा हामीलाई चाहिँ भोल्युम बढ्दै जानु पर्यो होइन, त्यति भए पुगिहाल्छ। र अर्को कुरा भनेको चाहिँ अब बोलिन्जर ब्यान्डबाट हामीले हेरौँ है त, बोलिन्जर ब्यान्डबाट हेर्ने भने एकदमै स्क्विज बनिरहेको अवस्था छ, मार्केट खसिहाल्यो भने पनि मिड ब्यान्डमा ठोक्किन सक्ने सम्भावना हुन्छ। र आगामी दिनमा चाहिँ हामीले मिड ब्यान्ड पनि लगभग यही 2060 बिन्दुमा चाहिँ देख्न सक्छौँ, भनेपछि त्यो बिन्दुलाई चाहिँ हामीले फोकस गरेर हेर्नु पर्यो कि आगामी साताको पहिलो दोस्रो कारोबार दिनमा यदि मार्केट 2050-60 रेन्जमा आएर फर्किन्छ भने एकदमै पोजिटिभ होइन, त्यो नेगेटिभ हुनेवाला छैन जस्तो कि यो एरियामा देखेका छौँ होइन। तर त्यो बिन्दुबाट पनि मार्केट तलतिर लाग्छ होइन, मार्केट तलतिर लागेसँगै यो नेप्से जसरी अहिले स्क्विज भएको छ बोलिन्जर ब्यान्ड अनुसार, त्यो स्क्विज पनि बिस्तारै फुक्दै जान्छ, भोलाटिलिटी बढ्दै गएको सङ्केत देखिन्छ भने त्यो अवस्थामा चाहिँ बजारमा हामी केही सतर्क हुनुपर्ने अवस्था पनि आउन सक्छ। त्यो कुरा चाहिँ बोलिन्जर ब्यान्डले देखाएको छ। तर जबसम्म अप्पर ब्यान्ड र मिड ब्यान्डमा चाहिँ मार्केट चलिरहन्छ त्यति बेलासम्म चाहिँ हामीले स्टिल बजार चाहिँ पोजिटिभ एरियामा छ, अर्थात् मार्केट चाहिँ अप ट्रेन्डमै चलिरहेको छ भनेर चाहिँ बुझ्न सकिन्छ। तर अब हामीले एमएसडीमा हेर्छौँ भनेदेखि चाहिँ एमएसडीमा हिस्टोग्राम नेगेटिभ जोनबाट पोजिटिभ जोनतिर जान खोजेको जस्तो देख्न सकिन्छ। तर आगामी कारोबार दिनमा यदि मार्केट घट्यो भने यो पोजिटिभ जोनतिर नगएर फेरि नेगेटिभ जोनतिर नै जान सक्छ। त्यो भएको अवस्थामा चाहिँ केही नकारात्मक अथवा केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ मार्केटमा बन्न सक्ने हुनसक्छ। त्यस कारणले गर्दा अब एमएसडीमा चाहिँ यदि आगामी दिनमा सामान्य अङ्कले भए पनि मार्केट बढिदिन्छ भने एमएसडीमा चाहिँ हामीले आगामी कारोबार दिनमै बाई सिग्नल चाहिँ पाउन सक्छौँ है त। त्यो एउटा पोजिटिभ कुरा चाहिँ मार्केटमा आउन सक्छ। त्यसको लागि सन्डेको मार्केट हेर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुने गर्दछ। र अब तपाईँले ट्रेडको लागि स्टक पिक गर्दै गर्दा के गर्ने भने सेक्टर हेर्ने है त, सेक्टर हेर्ने हो। सेक्टरमा हेर्ने हो भने अहिले हाइड्रो पावर कम्पनीहरू चलिरहेका छन् भनेपछि सबै हाइड्रो पावर कम्पनीहरू बढेका छैनन्। कतिपय हाइड्रो पावर कस्तो हुन्छ भने यो इन्डेक्स बढ्दै गर्दा नबढेका कम्पनीहरू हाइड्रो पावरमा करेक्सन आउँदै गर्दा चढ्ने टाइपका पनि हुन्छन्। त्यस्ता खाले स्टक जति पनि रहेका छन् तपाईँले ती स्टकहरूलाई पनि वाचलिस्टमा राख्न सक्नुहुन्छ, अथवा धेरै बढेको तपाईँहरूसँग सियर छ र तपाईँले चाहिँ हाइड्रो पावर बेगर अरू किन्न चाहनु भएको छैन, हाइड्रो पावर नै किन्न मन छ भने पनि तपाईँले टेक्निकल एनालाइसिसको प्रयोग गर्ने, विभिन्न इन्डिकेटर हेर्ने, भर्खरै मात्रै ऱ्याली निकाल्न सुरु गरेका ती स्टकमा चाहिँ तपाईँको त्यो पैसालाई चाहिँ सिफ्ट गर्न पनि सक्नुहुन्छ होइन। अब होइन भने अर्को सेक्टरको रूपमा हामी जानुपर्दा अरू सेक्टर पनि अब बिस्तारै चाहिँ चल्ने जस्तो देखिएको छ। त्यसको बारेमा चाहिँ केही समयमा म तपाईँहरूलाई चाहिँ बताउनेछु। त्यस कारणले गर्दा अब बाईको लागि हेर्नुहुन्छ भने एमएसडीमा बाई सिग्नल आयो भने एकदमै राम्रो भयो होइन, नेप्सेमा नै हेर्ने हो भने, किनकि नेप्से बढ्नु भनेकै समग्रमा सबै कम्पनीको सेयर मूल्य बढ्नु हो होइन। अनि अर्को कुरा भनेको चाहिँ तपाईँले यदि होइन म अलिकति राम्रै नै कन्फर्मेसन कुर्छु भन्ने हो भने त अलिकति ढिला हुन पनि सक्छ होइन, 2154 बिन्दु होइन। तर त्योभन्दा अगाडि पनि होइन म केही रिस्कमै इन्ट्री गर्छु भन्ने हो भने तपाईँले यो बिन्दु ब्रेक भइसकेपछि पनि इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ। तर तपाईँले सेक्टर हेरेर इन्ट्री गर्नुहुन्छ भने आगामी साता पनि हामी ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सक्ने अवसर चाहिँ पक्कै पनि हुनसक्छ। तर त्यसको लागि हुनु पर्यो के भने एउटा कुरा चाहिँ अब यो मार्केट बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल खस्नु भएन होइन। अर्को कुरा भनेको चाहिँ यो बिन्दु यदि ब्रेक हुन्छ भनेदेखि चाहिँ तपाईँहरू इन्ट्री गर्न पनि सक्नुहुन्छ। र बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने तपाईँले यही अप्पर ब्यान्ड ब्रेकआउट भएपछि पनि इन्ट्री गर्न सक्ने अवस्था चाहिँ हुन्छ है। जस्तो कि यो क्यान्डलमा देख्नु भएको थियो नि, यो क्यान्डलमा अप्पर ब्यान्ड ब्रेकआउट भयो अनि मार्केटमा इन्ट्री गर्नेले राम्रै पैसा कमाए। अब ट्रेडको लागि हामी चाहिँ कुन सेक्टरमा जाने त होइन, यसको बारेमा मैले तपाईँलाई हिजो पनि भनिसकेको छु र आज पनि हेर्ने हो भने हामी सेक्टर रोटेसन क्वाड्रान्ट अनुसार हेर्दै गर्दा हिजोको दिनमा हामीले डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ यहाँ देखेका थिएनौँ राइजिङमा, तर आज चाहिँ हामीले राइजिङमा डेभलपमेन्ट ब्याङ्कलाई देख्न सकिन्छ। भनेपछि अब हाइड्रो पावर चढिरहेको छ होइन, धेरै कम्पनीको मूल्य माथि गएको छ, कतिपय कम्पनीमा एकदमै रिस्क नै देखिएको पनि छ होइन, तर कतिपय कम्पनीमा अझै पनि अवसर छ हाइड्रो पावरमा होइन। अनि त्यसै गरी अर्को भनेको चाहिँ इन्भेस्टमेन्ट सेक्टर हो होइन, इन्भेस्टमेन्ट सेक्टरमा पनि केही स्टकहरू अलिकति रिस्की नै देखिएका छन् होइन, त्यस्तो धेरै हामीलाई चाहिँ चुज गर्ने मौका पनि रहेको छैन।
अनि अर्को अर्को सेक्टर भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क, जुन अहिले हामीले राइजिङ मुभमा चाहिँ देख्न सकिन्छ। भनेपछि आगामी हप्ताको वाच लिस्टमा चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ राख्न सकिन्छ कि। आगामी हप्ता हामीले ट्रेड गर्ने हो भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई पनि तपाईँले वाच लिस्टमा राख्नु पऱ्यो। डेभलपमेन्ट ब्याङ्क अन्तर्गतका कति स्टकहरू छन्, धेरै स्टकहरू छैनन् होइन, 10-15 जतिवटा स्टक छन् ती प्रत्येक स्टकको चार्ट हेर्नुहोस् होइन, अथवा तपाईँलाई चाहिँ फन्डामेन्टल नै हेरेर ट्रेड गर्नुपर्छ भने फन्डामेन्टल हेर्नुहोस् होइन। फन्डामेन्टल हेर्दै गर्दा 3-4 रिपोर्ट हेर्नुहोस् होइन, 3-4 रिपोर्ट हेर्नको लागि तपाईँलाई त्यस्तो गाह्रो पनि छैन। यदि तपाईँहरूसँग सस्तो सेयर रहेको छ भने तपाईँले यहाँ गएर कम्पनी यसरी चुज गर्नुभयो, जस्तो कि मलाई चाहिँ मानौ कुनै एउटा स्टक डेभलपमेन्ट ब्याङ्कबाट हेर्नु पऱ्यो भने मैले जस्तो कि केआरबिएल नै हेरेँ भने, यसरी मैले केआरबिएल क्लिक गरेँ भने के हुन्छ त, यहाँनिर यस्तो किसिमको आउँछ होइन, यसको सबै डिटेल यहाँनिर पनि देखाइएको छ। र यसको चाहिँ अब हामी फाइनेन्सियलमा जाने अथवा क्वार्टरली रिपोर्ट हेर्ने होइन, यसरी चाहिँ हामी सधैँ यो कम्पनीको पुरै डिटेल चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले हेर्नु पऱ्यो कि। यसरी हेरिसकेपछि अनि तपाईँले केही राम्रो देख्नुभयो भने, यदि तपाईँले फन्डामेन्टल हेरेर किन्नुहुन्छ भने त्यसरी किन्नु पऱ्यो। अब होइन तपाईँले टेक्निकल्ली हेर्नुहुन्छ भने एमएसिडी लाउनुहोस् होइन, बोलिन्जर ब्यान्ड होइन, त्यसै गरी फिबोनाची हेर्नुहोस् अथवा आरएसआई युज गर्नुहोस् होइन, कुनै न कुनै एक दुईवटा इन्डिकेटरको प्रयोग गरेर चाहिँ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। र अब डेभलपमेन्ट ब्याङ्कको हामीले चार्ट हेर्ने हो भने, डेभलपमेन्ट ब्याङ्कमा अस्ति एकै कारोबार दिनमा के भएको थियो त, 5% वृद्धि आएको थियो, पछि दुई कारोबार दिन लगातार गिरावट भइरहेको छ। गिरावट हुँदै गर्दा इन्ट्राडेमा यो कारोबार दिनमा पनि हल्का भोल्युम बढी भएको थियो, र आज हेर्ने हो भने एकदमै कम आएको छ भोल्युम होइन, एकदमै कम रहेको छ, एकदमै राम्रो भोल्युम यो क्यान्डलमा देखिएको थियो। र अब अहिलेको यसको अवस्था हेर्ने हो भने, एमएसिडी अन्तर्गत हामीले हेर्छौँ, एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा यो सेक्टरमा बाई आएको छ होइन, यो सेक्टरमा बाई आएको छ। अनि बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने पनि हामीले बोलिन्जर ब्यान्ड पनि स्क्विज भएको छ। यदि घटिहाल्यो भने आगामी दिनमा लगभग हामीले चाहिँ यही 2025 रेन्जमा चाहिँ यसलाई देख्न सक्छौँ। यदि त्यो रेन्जमा पाइयो अथवा त्यो रेन्जबाट फर्कियो भने एकदमै राम्रो हुने भयो होइन। यदि होइन आगामी दिनमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई पनि ब्रेक गरेर तलतिर लागिहाल्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामीले छोड्न पनि सकिन्छ होइन, ट्रेड नलिने। त्यस्तो अवस्थामा किन ट्रेड लिनु होइन, त्यस्तो अवस्थामा यो एमएसिडीको बाई सिग्नल पनि फेरि सेल सिग्नलमा चाहिँ परिणत हुनेछ। त्यस्तो भएको अवस्थामा हामीले चाहिँ ट्रेड नलिँदा पनि भयो, होइन भने एउटा आगामी साताको लागि ट्रेडको लागि एउटा राम्रो सेक्टरको रूपमा चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कलाई पनि हेर्न चाहिँ सकिन्छ है त। अनि यसको हामीले आरएसआई पनि हेर्छौँ भने, आरएसआई पनि एउटा राम्रै रेन्जमा नै देख्न सकिन्छ। आरएसआई 61 रेन्जमा छ, जुन एकदमै राम्रो हो है त। तपाईँले डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ आगामी साताको लागि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। र त्यसै गरी अब धेरैजना साथीहरूले एआई बाई सिग्नल होइन, बाई सेल सिग्नल चाहिँ धेरैजना साथीहरूले हेर्न चाहनुहुन्छ होइन। धेरैजना साथीहरूले चाहिँ के खोजिरहनु भएको हुन्छ भने, कुनै स्टकको टार्गेट अथवा कुन स्टक चाहिँ किन्ने, कुन स्टक कहाँ बेच्ने भनेर चाहिँ धेरैजना साथीहरूले युट्युबको कमेन्टमा पनि सोध्नुहुन्छ होइन, फेसबुकमा ग्रुपहरूमा पनि सोधिरहनु भएको हुन्छ, अथवा आफू सर्कलको साथीभाइहरूमा पनि सोधिरहनु भएको हुन्छ। यदि तपाईँहरूले चाहिँ अब कुनै पेडवाला लिनुभएको छैन भने, तपाईँले फ्रीमै पनि बाई सेल सिग्नल चाहिँ हेर्न सक्नुहुन्छ है त। अब त्यसको लागि चाहिँ तपाईँले नेप्सी अल्फाको वेबसाइटमा जानुपर्छ। धेरैजना साथीहरूले यसरी चार्ट हेर्नु त सक्नुहुन्छ होला होइन। चार्टको तलपट्टि तपाईँहरू जानुभयो भनेदेखि चाहिँ तपाईँले यहाँनिर प्यारामिटर स्क्यान, पोर्टफोलियो र ट्रेड सिग्नल एआई यसरी देख्न सक्नुहुन्छ। अब यहाँनिर कतिपय साथीहरूले लगइन गर्नुभएको छैन भने, साइडमा गएर तपाईँले चाहिँ लगइन गर्न सक्नुहुन्छ है त। यसको लागि पैसा तिर्नु पर्दैन, तपाईँहरूले फ्रीमै यो हेर्न सक्नुहुन्छ। यो चाहिँ नेप्सी अल्फाले दिएको छ, अरू कुन कुन वेबसाइटमा छ त्यसको बारेमा मलाई त्यति धेरै जानकारी पनि छैन, र मैले नेप्सी अल्फा चलाइरहने भएको हुनाले यसले फ्रीमा चाहिँ एआई सिग्नल दिएको कुरा चाहिँ मलाई राम्रोसँग थाहा छ। तपाईँले यहाँ जाने ट्रेड सिग्नल एआईमा, अनि फ्री एआई सिग्नल चाहिँ हामीले यहाँबाट फर्स्टमै देख्न सकिन्छ होइन। यसरी यहाँबाट गइसकेपछि तपाईँले बाई, आज बाई आएका स्टकहरू कुन कुन छन् भनेर यहाँबाट हेर्न पनि सक्नुहुन्छ होइन। आजको दिनमा सेल आएका स्टकहरू कुन कुन छन् भनेर यहाँबाट पनि हेर्न सक्नुहुन्छ होइन। अनि कुन कुन स्टक चाहिँ हामीले होल्ड गर्ने र कुन कुन स्टकमा चाहिँ प्रफिट र प्रफिट अथवा इन्ट्राडे सेल होइन, अथवा स्टप लस कुन कुन स्टकमा लगाउने भनेर चाहिँ सबै डिटेल चाहिँ यहाँनिर दिएको हुन्छ। यो नेप्सेमा जति पनि कम्पनीहरू सूचीकृत भएका छन्, नियमित रूपमा कारोबार भएका छन्, ती सबै स्टकको चाहिँ यहाँनिर बाई सेल चाहिँ यसरी आउँछ है त। अब हामी कुनै एउटा स्टक हेरौँ है त,
अब जस्तो कि यहाँनिर टप टेनको सुरुमै हामीले यमएसएचएल देखेका छौँ भनेपछि यमएसएचएलमा चाहिँ यसको बाई आएको छ कि छैन अहिले, होइन यो धेरै समय पछाडि आज बढेको रहेछ, होइन यसमा कहिले कहिले बाई सेल आएको रहेछ त्यसको बारेमा हेरौँ है त। त्यसको बारेमा हेर्नको लागि तपाईँले यहाँनिर अल सिम्बलमा जान सक्नुहुन्छ, होइन यसलाई चाहिँ तपाईँले यसरी तलमाथि गर्न सक्नुहुन्छ। जस्तो कि यहाँ गएर म यमएसएचएलको सिम्बल हाने है त, सरी यमएसएचएल 561 यसको प्राइस रहेछ, अनि यसको चाहिँ म तलपट्टि सारेर यसरी हेर्ने हो भनेदेखि चाहिँ ल हेर्नुहोस् यसमा चाहिँ हामीले यो डाटामा चाहिँ बाई दिएन किनकि नेप्सेमा भर्खर भर्खर सूचीकृत भएको थियो। त्यसपछि यो क्यान्डलमा बाई आएको थियो करिब करिब 300 रेन्जमा रहेछ यो, होइन तपाईँले यही क्यान्डलमा किनेको भए पनि ल हेर्नुहोस् त कतिको प्रफिटमा तपाईँले चाहिँ लगभग 50% प्रफिटमा चाहिँ बिक्री गर्न सक्नुहुन्थ्यो, होइन फर्स्ट बाई सेल यसरी दियो। अनि दोस्रो पटक हेर्ने हो भने धेरै समय पछाडि अस्तिको कारोबार दिनमा होइन जनवरी 9 तारिकमा चाहिँ यसको बाई सिग्नल देखिएको रहेछ, त्यसको भोलिपल्ट यो क्यान्डलमै तपाईँले किन्नुभयो भने 513 रेन्जमा किन्नु भएको भए पनि होइन तपाईँले चाहिँ आजको दिनमा हेर्ने हो भने यसको 10% चाहिँ मूल्य बढेको छ भनेपछि लगभग तपाईँले 10% त आजको प्रफिट त बुक गर्न सक्नुहुन्थ्यो, होइन सन्डे मन्डेतिर बिक्री गर्दा पनि तपाईँलाई प्रफिट त हुने थियो यसले, भनेपछि यसले पनि राम्रोसँग काम गरिरहेको छ, तपाईँले फ्रीमै यो यसको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तर एउटा कुरा के भने यसमा बाई आएको छ भन्दैमा तपाईँले बाई गरिहाल्ने पनि होइन, यसमा सेल सिग्नल आएको छ भन्दैमा सेल गरिहाल्ने पनि होइन है त। यो सँगसँगै तपाईँले अन्य इन्डिकेटरलाई पनि मिक्स गरेर युज गर्न सक्नुभयो अथवा यसलाई एउटा इन्डिकेटरको रूपमा तपाईँले प्रयोग गर्नुभयो भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त स्टक मार्केटबाट केही हदसम्म राम्रो प्रफिट चाहिँ तपाईँले गराउन सक्नुहुन्छ। तर पुरै तरिकाले यसलाई नै बाई सेल सिग्नलको रूपमा प्रयोग गर्नुभन्दा एउटा इन्डिकेटरको रूपमा चाहिँ तपाईँले यसलाई प्रयोग गर्दै गर्दा तपाईँले राम्रो एक्युरेसी चाहिँ पाउन सक्नुहुन्छ। र यसमा तपाईँले अन्य यमएसिडी मिक्स गर्न सक्नुहुने भयो, होइन यमएसिडीमा पनि बाई सिग्नल आउँदैछ, होइन यमएसिडीमा पनि पोजिटिभ छ, अथवा तपाईँलाई चाहिँ आवर्ली हेर्न मनपर्छ भने तपाईँले आवर्लीमा पनि हेरेर डिसिजन लिन सक्नुहुने भयो किनकि यहाँ बाई आएको थियो भनेपछि त यो रेन्जमा त आवर्लीमा बाई सिग्नल त हामीले पाएका थियौँ, जिरो लाइनभन्दा लगभग माथि गएका थिए भनेपछि यतातिर तपाईँले इन्ट्री गर्न सक्नुहुन्थ्यो, होइन त्योभन्दा पहिला हेर्ने हो भने पनि यहाँ बाई आएको थियो भनेपछि तपाईँले यो एरियातिर इन्ट्री गर्न सक्नुहुन्थ्यो, होइन यसरी चाहिँ तपाईँले यसको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ फेरिमा। अब यो फ्रीमै रहेको हुनाले चाहिँ सकेसम्म प्रयोग गर्नुहोस् भनेर चाहिँ मैले भन्छु, होइन अब यसबाट चाहिँ 100% तपाईँलाई चाहिँ प्रफिट हुन्छ, होइन 100% चाहिँ यसले बाई दिएपछि बढ्छ भन्ने पनि होइन। अब सिग्नलले कसरी काम गर्छ या यसले कसरी काम गर्छ त्यो तपाईँहरूलाई पनि अझ बढी थाहा होला मलाई भन्दा, होइन र यसमा चाहिँ तपाईँले स्टप लस पनि देख्न सक्नुहुन्छ, होइन अनि होल्ड अनि सेल सबै कुरा चाहिँ यहाँनिर दिएको हुन्छ। कतिपय अवस्थामा चाहिँ अब यसले बाई भन्यो र यसले बाई भनिसकेपछि कतिपय अवस्थामा नबढ्ला, होइन त्यो रिस्क त स्टक मार्केटमा सधैँ नै हुन्छ नै, होइन हामीले किनेको सेयर पनि हामीले आँखाले हेरेको सेयर पनि सधैँ बढिराख्दैन, कतिपय अवस्थामा स्टप लस गर्नुपर्ने हुन्छ, होइन त्यस कारणले गर्दा यो त झन् मिसिनले बनाएको कुरा, अब फ्रीमा पाइएको छ भनेपछि हामीले सकेसम्म यसको प्रयोग चाहिँ गर्न सकिन्छ। र यसरी चाहिँ तपाईँले जुनसुकै स्टकको नेप्सेको चाहिँ फ्रीमै बाई सेल सिग्नल चाहिँ हेर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै रहेको थियो, अब यो साता आज नै कारोबार अन्तिम रहेको थियो, भोलि र पर्सिमा खास गरी नयाँ लगानीकर्ता साथीहरू जो सेकेन्डरी मार्केटमा ट्रेड गर्न चाहनुहुन्छ उहाँहरूको लागि रिलेटेड एउटा भिडियो आउनेछ, र त्यो भिडियो हेर्नको लागि पनि तपाईँहरू हाम्रो च्यानलसँग जोडिरहनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला, यदि भिडियो मन परेको छ भने आजको यो भिडियोलाई चाहिँ एक लाइक गर्नुहोला र आफ्नो साथी सर्कलमा पनि सेयर गर्न सक्नुहुन्छ। जसलाई बाई सेल सिग्नल फ्रीमा कसरी हेर्ने भन्ने कुराको बारेमा जानकारी छैन भने उहाँहरूले पनि सहजैसँग हेर्न सक्नुहुन्छ, अथवा यसलाई एउटा बाई सेल सिग्नलको रूपमा 100% एक्युरेसी नै हुन्छ भन्ने तरिकाले नबुझेर एउटा इन्डिकेटरको रूपमा चाहिँ फलो गर्दै गर्दा अझ सहज हुनेछ हामीलाई स्टक पिक गर्नको लागि, होइन त्यसको लागि पनि तपाईँले आफ्नो साथी सर्कलमा सेयर गर्न पनि सक्नुहुन्छ है त। र आजको लागि यति नै।